नमस्कार निजगढ़ टिभी हेरेर बस्नु भएको सम्पूर्ण स्वागत गर्न चाहन्छु। यतिखेर हामीहरु निजगढ नगरपालिका स्थित इलाका प्रहरी कार्यालय निजगढ 12 अगाडि छौं। वर्षायामको झरीको कारणले गर्दाखेरि यो इलाका प्रहरी कार्यालयमा चाहिँ यतिखेर भित्र छिरेको अवस्था छ र इलाका प्रहरी कार्यालय भित्र चाहिँ केही पनि तपाईँको कामकाज गर्नलाई त एकदम समस्या परेको छ र हामी जनतावासीलाई नै उद्धार गर्न बसेका प्रहरीहरूलाई नै यतिखेर उद्धारको आवश्यकता परेको छ र हाम्रो भिडियो पुरा अन्तिम समय हेर्नु होला र छेउमा रहेको सब्सक्राइब र शेयर बटन गर्न नबिर्सनु होला। हस्त धन्यवाद। नमस्कार, निजगढ टिभी हेरेर बस्नु भएको सम्पूर्ण स्वागत गर्न चाहन्छु। यतिखेर हामी चाहिँ हुनुहुन्छ वार्ड नम्बर 9 का वडा सदस्य दल। नेताजी नमस्कार। हजुर धन्यवाद। हेर्नु त बाढीले त खतमै बनायो नि। अब यो बाढी चाहिँ पानीको मात्रा पनि ज्यादै पर्यो होइन, त्यसले गर्दाखेरि हाम्रो बगैँचाको चाहिँ पनि आनेका कुलाहरू पनि पानी प्रवेश गरे। अब पानी हामी अब पानीको बहाव बढेको कारणले गर्दाखेरि पनि दक्षिणपट्टि भागमा पानी हिजो पहिला पानी बाँडेर जान्थ्यो र अहिले पानी बाँडेको अवस्था छैन। केही पानी माथिबाट झमुना पनि झरेको छ भने केही अहिले सही चोकमा हिजो पहिला आउने पानीहरू चाहिँ हाम्रो माथिको एनसेलको टावरभन्दा पूर्वपट्टिबाट दक्षिण भागबाट चाहिँ दक्षिण झरेको छ। त्यसले गर्दाखेरि 9 नम्बर वार्डको चाहिँ अहिलेसम्म इलाका प्रहरी कार्यालयमा हाम्रो पानी प्रवेश गरेको थिएन। यो पानी यसपालि प्रवेश गर्यो, हाम्रो क्षति धेरै क्षति भएको छ इलाका प्रहरी कार्यालय। त्यसै गरी यो पानी चाहिँ यता हुँदै लच्का उत्तर हुँदै लच्काबाट झरेको छ। लच्काबाट पनि केही घरेलु डुबानमा परेका छन्, क्षति भएको छ, त्यो रिपोर्ट आउने क्रम जारी नै छ होइन। जमुना पनिबाट झरेको पानीले पनि तलतिरको बस्तीहरूलाई चाहिँ हानि नोक्सानी भएको छ, त्यस्तो क्षति भएको छ मित्र। हरेक वर्ष सरस्वती हेर्दाखेरि वार्ड नम्बर 9 चाहिँ बर्खाले चाहिँ अलिक धेरै समस्या पारेको हामी देखिन्छ है। त्यसको लागि तपाईँ वडा अध्यक्ष भएको नाताले चाहिँ कस्तो विशेष पहल के गर्नुहुन्छ तपाईँहरू? अब मैले गर्नुपर्ने पहल भनेको निजगढ नगरपालिका वार्ड 9 मा राजस्वको हिसाबले सबैभन्दा बढी राजस्व उठ्ने वडा नम्बर 9। राजस्व राजस्व सबभन्दा भन्दा बढी राजस्व सङ्कलन गर्ने वडा नम्बर 9 जहाँ हाम्रा कसैहरू छन् होइन, वासिङ प्लान्टहरू छन्, त्यहाँका राजस्व पनि बढी मात्रामा आउँछ। तर विकास र नालाको हिसाबले हेर्ने हो भनेदेखि वार्ड नम्बर 9 मा बजेट नगरपालिकाबाट प्राप्त हुनु पर्ने बजेट त्यो चाहिँ हाम्रो शून्य छ, न्यून छ। किन भन्दाखेरि जुन क्षेत्र जुन वार्ड जुन क्षेत्रलाई जहाँ हानि नोक्सानी बढी मात्रा हुनु पऱ्यो त्यस्तो किसिमबाट बजेटिङ हाम्रो भएको छैन। त्यसको परिणामस्वरूप अहिले हामीले भोग्दैछौँ।